कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। वर्षासँगै आएको बाढी पहिरोले देशभरको जनजीवन प्रभावित। नदी र खोलाहरूमा बहाव बढ्यो। ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध। बाढी पहिरोमा परि चितवन, तनहुँ, कास्की र पर्सामा गरी 8 जनाको मृत्यु, 3 जना बेपत्ता। संविधानको धारा 76(5) लिएर इजलासमा घम्साघम्सी। पूर्व महान्यायाधिवक्ताको दाबीमाथि प्रधान न्यायाधीशले उठाए प्रश्न। राष्ट्रिय सभाको 8औं अधिवेशन आजबाट सुरु। राष्ट्रपति र प्रधानमन्त्रीले आफ्नो मर्यादा भुलेको विपक्षी सांसदहरूको आरोप। नेपालमा थप 2760 जनामा कोरोना संक्रमण, 33 जनाको मृत्यु, 4017 जना निको भए। कोरोनाका कारण बन्द रहेको आन्तरिक हवाई उडान सेवा आजबाट सुचारू। विमानस्थलहरूमा भिडभाड बढ्दा जोखिम बढ्यो। र चीन कसैको अगाडि नझुक्ने राष्ट्रपति सीको भनाई। आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौँ। बाढी पहिरो सम्बन्धी प्रसङ्गबाट। मङ्गलबार रातिदेखि परेको अविरल वर्षाका कारण पर्सामा 3 जनाको मृत्यु हुनुको साथै 1 जना बेपत्ता भएका छन्। यसका साथै पर्साको ग्रामीण भेग, छिपहरमाई गाउँपालिका, पकाहा मैनपुर गाउँपालिका, जगन्नाथपुर गाउँपालिका र ठोरी गाउँपालिका लगायत अधिकांश वडाहरू डुबानमा परेका छन्। मङ्गलबारदेखि सुरु भएको अविरल वर्षा, हावाहुरी र चट्याङका कारण पर्सा जिल्ला पनि यसको चपेटामा परेको छ। पर्सामा मङ्गलबार पर्साको खसुवा पर्सौनी गाउँपालिका वडा नम्बर 4 देवरबाना बस्ने करिब 55 वर्षको रघुवीर यादव, पटेरबा सुगौली गाउँपालिका वडा नम्बर 1 गदियानी टोल बस्ने वर्ष 26 को रसुल आज गदी आफैले खेतमा भैँसी चराउने क्रममा र वडा नम्बर 3 जितपुर बस्ने करिब 50 वर्षीय अस्तोर्मी बेदी थारू आफ्नो खेतमा काम गरिरहेको समयमा चट्याङ लागेर मृत्यु भएको छ। से ये साल के बाली बिया सब खत्म हो गई। अब पानी तूफान कर दिले तो ये साल कहाँ कुछ होगी। अब कहाँ खेती किसानी हुन्छ। यो बाढी यो धेरै बाढीले सबै बगाएर लग्यो अनबाली। अब कहाँ खेती हुन सक्छ। अब केही छैन। अब वीरगञ्ज महानगर वडा नम्बर 11 रानीघाट दलित बस्ती र वडा नम्बर 26 उदयपुर गरी 40 घर डुबानमा परेका छन् भने जिरा भवानी गाउँपालिका 4, जगन्नाथपुर गाउँपालिकामा 40 घर, छिपहरमाई गाउँपालिकामा 8 घर र ठोरी गाउँपालिका र पोखरिया नगरपालिका गरी 100 घर डुबानमा परेका छन्। डुबानमा परेको घरहरूबाट स्थानीयहरूलाई जनप्रतिनिधिहरूले नजिकको मन्दिर र स्कुलमा बस्ने व्यवस्थापन गरेका छन्। अहिलेसम्म हामीले उहाँहरूलाई खालि यहाँ आज उहाँहरूलाई बोलाएका छौँ। अब यहाँ हामीले चाहिँ उहाँहरूलाई व्यवस्थित रूपमा चाहिँ बस्ने र उहाँहरूको खानाको व्यवस्था हामीहरू आजदेखि गर्छौँ। अब आजदेखि नै हाम्रो सुरुवात हुँदैछ। उहाँहरू समस्या परेर आउनु भएको छ। अब आज बेलुकादेखि हामीहरू उहाँहरूलाई चाहिँ खानाहरू खाने गरी यहाँ हामीहरू व्यवस्थित गर्ने हिसाबमा अहिले लागिरहेका छौँ। जगन्नाथपुर गाउँपालिका वडा नम्बर 4 सोहरी बस्ने 7 परिवारले नदी किनारमा सुँगुर पालनका लागि बनाएको खोरबाट करिब 26 सुँगुर बगाएर लगेको छ। बाढीले गर्दा जिल्लाको विभिन्न बस्तीहरू डुबानमा पर्दा जिल्ला प्रशासनले क्षतिको विवरण सङ्कलन गरी उद्धारको प्रयास भइरहेको जनाएको छ। 7 परिवारका 46 वटा सुँगुर बगाएको भन्ने कुरा पनि आएको छ है। यो सबै तथ्याङ्कहरू आइसकेको छैन। हिजो डुबान भयो, 3टा गाउँ डुबान भएको जगन्नाथपुरमा भन्ने कुरा नै थियो। त्यसलाई अब हामी तुरुन्त सुरक्षाकर्मी पठाएर हिजो चाहिँ त्यहाँ उद्धार गऱ्यौँ। अब सबै डिटेल डाटा चाहिँ आइसकेको छैन, तर समग्रमा सबै ठाउँ प्रभावित भएको भन्ने कुराहरू आउन थालेको छ।
बर्खे धान रोपाई गर्न किसानहरूलाई चटारो भइरहेको अवस्था, तर लगातारको अविरल वर्षाका कारण भर्खरै लगाएको धान बालीमा समेत क्षति भएको छ। वीरगञ्ज ब्युरोको रिपोर्ट। तनहुँको बन्देपुरमा पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। बन्देपुर गाउँपालिका 3 तामुङमा पहिरोले घर पुरिँदा 30 वर्षीय सरस्वती थापा र 70 वर्षीय हरिमाया बसेलको मृत्यु भएको हो। गैराती पहिरोले घर पुरिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको बताइएको छ। सरस्वतीका ससुरा दिलबहादुर मगर, सासू दाउरीमाया मगर र देवर सुभाष थापा घाइते भएका छन्। पहिरोका कारण गाउँका अन्य 4 घर समेत जोखिममा परेको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर घाइते भएका मध्ये 1 जनाको अवस्था चिन्ताजनक रहेको छ। यसैबीच तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 13 जोड्ने छाब्दी दोभानको पक्की पुल बाढीले बगाएको छ। छाब्दी खोलामा गैराती आएको बाढीले पुल बगाएपछि बेलबास, पोखरी भन्ज्याङ, बेनीकोट, गोदी लगायत स्थानका बासिन्दालाई आउजावतमा समस्या भएको छ। पुल बगाएपछि बुद्धसिंह मार्ग र केशवटार मार्गमा चल्ने गाडीहरू सञ्चालनमा रोक लगाइएको छ। पूर्वी चितवनका 2 स्थानमा पहिरोले बगाएर 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार राप्ती नगरपालिका 12 पर्खाल भन्ने स्थानमा माथिबाट आएको पहिरोले 2 घर बगाएको हो। घरभित्र रहेका 4 जनालाई पहिरोले बगाएकोमा 1 जना पुरुषको शव घटनास्थलबाट 50 मिटर तल फेला परेको प्रहरीले जनाएको छ। पहिरोले बगाएको अन्यको खोजी भइरहेको छ। घरसँगै एउटा गोठ बगाउँदा त्यहाँ रहेका 16वटा गाई गोरु र 15-16वटा बाख्रा समेत बगेको छ। यसैगरी कालिका नगरपालिका 11 दानेटारका 52 वर्ष ज्ञान बहादुर चेपाङको पहिरोले बगाएर मृत्यु भएको छ। आफन्तको घरमा जाने क्रममा पहिरोले उनलाई बगाएको र घटनास्थलबाट 1 किलोमिटर टाढा उनको शव भेटिएको जनाइएको छ। यसैगरी चट्याङ लागेर राप्ती नगरपालिका 9 लालपुरकी 45 वर्षीय बिजुलीमाया श्रेष्ठको मृत्यु भएको छ। घर नजिक रहेको खेतमा धान रोप्न जाने क्रममा श्रेष्ठलाई चट्याङ लागेको थियो। चट्याङ लागेर गम्भीर घाइते श्रेष्ठलाई उपचारका लागि भरतपुर ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीको भनाइ छ। कास्कीको मादी गाउँपालिकामा बिरामी बोकेको एम्बुलेन्समाथि पहिरो खस्दा बिरामीको मृत्यु भएको छ। मादी गाउँपालिका 9 मुङ्ग्री बेसीबाट बिरामी लिएर थुम्सीकोटतर्फ जाँदै गरेको एम्बुलेन्समाथि पहिरो खस्दा एम्बुलेन्समा सवार बिरामी 83 वर्षीय गोमा अधिकारीको मृत्यु भएको हो। दुर्घटनामा एम्बुलेन्स चालक सुभाष अधिकारी घाइते भएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत बनिरहेको बाटोमा खहरे खोलामा 81 लेदो सहितको बाढी आएर एम्बुलेन्स माथि परेको थियो। लगत्तै चालकले भागेर ज्यान जोगाएका थिए भने बिरामी अधिकारीको घटनास्थलमै मृत्यु भएको थियो। घाइते अधिकारीलाई थप उपचारका लागि पोखरा ल्याइएको छ। पहिरोले एम्बुलेन्सलाई करिब 100 मिटर तल बगाएको छ। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा निर्माणाधीन 4वटा डाइभर्जन बाढीले बगाउँदा नारायणगढ बुटौल सडक अवरुद्ध भएको छ। गैरातीदेखि परेको अविरल वर्षासँगै आएको बाढीले नारायणगढ बुटौल सडक विस्तारका लागि गैंडाकोट नगरपालिका वडा नम्बर 11 र वडा नम्बर 2 तथा थुम्सीमा निर्माण गरिएको 4वटा डाइभर्जन बाढीले बगाएको हो। बाढीले डाइभर्जन बगाएपछि पूर्व पश्चिम राजमार्ग बिहिबार बिहान करिब 11 बजेदेखि अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा दर्जनौं सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। सडकदेखि उत्तरतर्फको भूभाग समेत डुबानमा परेको र उत्तरतर्फको भूभागमा पानीको सतह नघटेका कारण डाइभर्जन मर्मत तत्काल सुरु हुने अवस्था नरहेको बताइएको छ। उता सिराहा धनुषा जिल्ला जोड्ने निर्माणाधीन कमला पुल भासिएको छ। कमला नदीमा आएको पानीको बहाव बढेसँगै सिराहा नगरपालिका 6 बसपिट्टा नजिक निर्माणाधीन पुल भासिएको छ। पुलमा जम्मा 12वटा स्पान रहेकोमा सिराहा तर्फबाट स्पान नम्बर 2 करिब 2 फिट तल भासिएको हो। 470 मिटर लम्बाइको कमला नदीमा 2068 सालबाट पुल निर्माण थालिएको छ। पप्पू लुम्बिनी जेभीले निर्माण थाले पनि काम सुस्त भएपछि विगत 3 वर्षदेखि लुम्बिनी कन्स्ट्रक्सनले काम गर्दै आएको छ। यसैबीच नदीमा पानीको बहाव बढेपछि कमला नदीको तटीय क्षेत्रमा स्थानीय प्रशासनले अलर्ट जारी गरेको छ।
कर्जनाहा, कल्याणपुर र सिराहा नगरपालिकाको कमला नदीको तटीय क्षेत्रका स्थानीयवासीलाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। रातैभर परेको वर्षासँगै मेलम्ची र इन्द्रावती नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका स्थानीयलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपाल बाढी सूचना केन्द्रले सूचना जारी गर्दै त्यस क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरिएको हो। असार 1 गते मेलम्चीको नदीमा आएको बाढीले जनधनको ठूलो क्षति गरेका कारण उक्त क्षेत्रमा जोखिम झनै बढेको केन्द्रले जनाएको छ। मेलम्ची नदीमा क्रमशः पानी सतह बढिरहेको र आसपासका स्थानीय सुरक्षित स्थानतर्फ लागिरहेको प्रहरीले जनाएको छ। यसअघिको बाढीका कारण घरबारविहीन भएका मेलम्ची क्षेत्रका स्थानीय झनै त्रसित भएका छन्। काभ्रेको पनौती 2 कुशादेवी स्थित घैयाबारीमा जमिन भाँसिएपछि स्थानीय त्रसित भएका छन्। भाँसिएको क्षेत्र बगेर रोशी खोला थुनिने जोखिम बढेपछि पनौतीको 2, 8, 7 र 12 नम्बर ओडा लगायत तटीय क्षेत्रका बासिन्दा त्रसित भएका हुन्। विशेष खबरको साथमा Plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। काभ्रेको कुशादेवी स्थित घैयाबारीमा करिब 300 मिटर परसम्म जमिन 1 मिटर तल धासिएको छ। पनौती वडा नम्बर 1 र 12 को सिमानामा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगका कारण रुसी खोला समेत साँघुरिँदै गएको छ। यही अवस्थामा जमिन भाँसिएको ठाउँ बगेर रुसी खोला थुनिएर ठुलै विपत्ति आइपर्ने जोखिम बढेको छ। जमिन भाँसिएसँगै त्यस क्षेत्रका बासिन्दा त्रसित बनेका छन्। अरूको चाहिँ यो फेरि जति यो माथि डाँडासम्म लिइसकेको छ अनि यहाँबाट उता बाँकी छ सबै। अब यस्तै समस्या भइरह्यो भने कि गाउँमै उठाउनु पर्ने हुन्छ कि यी खानेवालाहरूले अलिकति भाउ दिएर जग्गाको मूल्याङ्कन दिएर लिनुपर्ने। स्थलगत अनुगमनका लागि पुगेका जिल्ला विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्लाधिकारी शिवराम पोखरेलले पनि जमिन धसेको ठाउँ बगेर रोशी खोला थुनिन सक्ने जोखिम रहेको बताए। जमिन नै धसेको देखियो यतापट्टि होइन। यो जमिन धसेर तल रोशी खोलासम्म पुग्न सक्ने सम्भावना पनि छ। यदि त्यस्तो खालको स्थिति भयो भने चाहिँ निकै खोला थुनिन सक्छ। त्यो बेलामा त्यसको तयारी चाहिँ गर्नुपर्ने स्थिति छ भने बस्ती चाहिँ तल 2 घर रहेछन्, ती 2टा घरहरूलाई चाहिँ तुरुन्तै यहाँबाट स्थानान्तरण गर्ने भनेर हामीले अहिले भर्खरै यहीँबाट चाहिँ निर्देशन गरिसकेका छौँ। भाँसिएको स्थल समथर भएकाले धेरै ठुलो जोखिम भने नरहेको पनौती नगर प्रमुख भीम न्यौपानेले बताए। उनले जमिन धसिएको क्षेत्रमा सावधानी अपनाउन र पूर्व तयारी गर्न निर्देशन दिएको बताए। त्यो पाटो भाँसिया हुनाले एउटा पुल लडेछ, अलि अस्ति नै लडिया रहेछ। अनि अब त्यो लाइन त्यताबाट बन्द गराएर यता पूर्व साइडबाट 8वटा पुल आज आइपुगेको छ। भोलि त्यो लाइनको व्यवस्थापन हुन्छ। त्यो 2 घर जग्गा बेचेकै किसानहरू चाहिँ त्यो बस्नु भएको छ। उहाँहरूलाई बत्ती व्यवस्थापन गर्नुपर्छ। 2 घरलाई बत्तीको व्यवस्थापन भोलि हाम्रो प्राधिकरणको साथीहरूले गर्नुहुन्छ। पुल भर्खरै खस्यो यहाँ। यस क्षेत्रमा अहिले 8वटा खानी तथा क्रसर उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगका सञ्चालकहरू भने कुनै जोखिम नरहेको दावी गर्छन्। तर यिनै उद्योगका कारण साँघुरिएको रोशी खोलामा भाँसिएको क्षेत्र बगेर थुनिए ठुलै विपत्ति आउन सक्ने भएकाले बेलैमै सावधानी अपनाउनु पर्ने देखिन्छ। निरन्तरको वर्षासँगै कमला नदीमा आएको बाढीले सिन्धुलीको कमलामाई नगरपालिका र दुधौली नगरपालिकाको तटीय क्षेत्रका उर्वर भूमिहरूको कटान सुरु गरेको छ। सम्बन्धित निकायले तटबन्ध कार्यक्रमहरू सञ्चालन गर्न नसक्दा वर्षेनी उर्वर भूमि कटानको समस्या दोहोरिने गरेको छ। सम्मादनीय दर्शकहरू, यतिखेर हामी सिन्धुली जिल्लाको कमला नदीको तटीय क्षेत्रमा छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो कमला नदीमा अलि बाढी आएको छ र यो कमला नदीमा बाढी आएसँगै कमला नदीको खास गरी कमलामाई नगरपालिका क्षेत्र र दुधौली नगरपालिका क्षेत्रमा रहेका उर्वरा खेतीयोग्य जमिनहरूलाई अलि कटान गर्ने क्रम अलि बढेको छ। जोखिमलाई हेरेर विपद व्यवस्थापन समितिले गरेका आङ्कलनहरूलाई पनि हेरेर प्राविधिक रूपमा स्थलगत रूपमा प्राविधिक दृष्टिकोणले पनि के गर्दा उपयुक्त हुन्छ त्यो कुरोहरू पहिचान गरेर हामीहरूलाई क्रमशः सुदृढ, सुरक्षित र भरपर्दो किसिमको
नदी नियन्त्रण कार्यहरू गर्छौँ। केही दिन अगाडिदेखि सक्रिय भएको मनसुनी वर्षाको कारणले गर्दा सिन्धुली जिल्ला लगायत देशका विभिन्न स्थानहरूमा निरन्तर भइरहेको वर्षाले सिन्धुली जिल्लाको महाभारत पहाड र चुरे पहाडबाट बग्ने विभिन्न खोलाहरू खोल्सीहरूकोबाट उत्पन्न भएका पानीको बहाव यो कमला नदीमा मिसिएसँगै यो कमला नदीमा अहिले पानीको बहाव बढेको छ र यो कमला नदीमा भीषण बाढी आएको छ। अलिकति बढी नै वर्षा भएको कारणले गर्दा क्षति चाहिँ धेरै नभए तापनि अलिअलि क्षति चाहिँ भएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले सशस्त्र प्रहरीहरू पनि खटाएर त्यसलाई अहिले चाहिँ नियन्त्रणमा ल्याइसकेका छौँ र जलसतह पनि घटिसकेको अवस्था। सबैले जोगाउनको निम्ति स्थानीय प्रशासन, स्थानीय निकाय, सरकारवाला निकायहरू सबैको चासो र चिन्ता बढेको छ र कमला नदीको यो दिगो व्यवस्थापनको निम्ति, दिगो नियन्त्रणको निम्ति खास गरिकन सरकारी सम्बद्ध निकायहरू, कमला नदी नियन्त्रण आयोजना, जलस्रोत तथा सिँचाइ विकास डिभिजन लगायतका सरकारी निकायहरूले आगामी दिनमा यो कमला नदीको तटीय क्षेत्रमा ठुला नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गर्न सकिएन भने यो कमला नदीले आगामी दिनमा पनि यस क्षेत्रका खेतीयोग्य जग्गाहरू कटान गरेर लैजाने र स्थानीय बासिन्दाहरूको उर्वरा भूमिहरू बगरमा परिणत हुने देखिएको छ र यहाँ मानव बस्तीहरू पनि दिनदिनै जोखिममा पर्दै जाने देखिएका छन्। एभिन्यूज खबरका लागि शङ्कर कार्की, कमला नदी क्षेत्र, सिन्धुली। लगातारको वर्षाका कारण यति बेला देशैभरि बाढी र पहिरोको जोखिम बढ्दै गइरहेको छ। वर्षा र बाढीका कारण नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरू त्रासदीपूर्ण रूपमा बाँच्न बाध्य भएका छन्। त्यस्तै काठमाडौँको बागमती नदी किनारामा बस्ने सुकुम्बासी बस्तीका बासिन्दामा पनि बागमतीमा पानीको बहाव बढ्दा त्रास बढेको छ। केही दिनदेखि देशैभर लगातार भारी वर्षा भइरहेको छ। वर्षासँगै ठूला नदीहरूमा पनि पानीको बहाव बढ्दो क्रममा छ। बाढी र पहिरोले देशका विकट स्थान मात्र होइन, राजधानीकै कतिपय स्थान जोखिममा छन्। त्यही जोखिमयुक्त स्थानका बासिन्दा त्रासका बीच बाँच्न बाध्य छन्। बागमती किनारामा बस्ने सुकुम्बासी बस्तीका बासिन्दालाई चैनको निन्द्रा लाग्न सकेको छैन। समितिहरूले यहाँ खोला बागमती पेताहरूले ल्याएर हामीहरूलाई यातायात व्यवस्था गरिदिएछ। अब यिनीहरूले कानमा त्यो लगाएर सुतेछ, हामीहरूलाई दुःख छ हजुर। वर्षेनी बाढीको त्रासमा बाँचिरहेका ती सुकुम्बासी बस्तीका बासिन्दाले सरकारले आफूहरूका बारेमा कुनै व्यवस्था नगरेको भन्दै दुःख व्यक्त गरेका छन्। हरेक वर्ष आश्वासन दिँदै आएको तर कुनै ठोस निर्णय गर्न नसकेको उनीहरूको गुनासो छ। व्यवस्था चाहिँ नभएको यो खोला छेउमा चाहिँ डर भएर बस्ने चाहिँ हामी नै हो। हुनु चाहिँ पहिला आएर के गर्नु होइन, अब आफ्नो नाममा छैन त यो। अब तपाईँले पाए तपाईँले बस्ने भयो, म पाएँ म बस्ने भयो, जसले जुनको सक्यो उही बस्ने भयो होइन। अब आफ्नो जग्गा भए पो कसैले केही गर्नु पाइँदैन। हरेक वर्ष बागमतीमा आएको भेलको शिकार भएका ती सुकुम्बासी बस्तीका बासिन्दालाई बर्खायाम सुरु भएपछि राम्रोसँग निदाउन सक्दैनन्। कति बेला बाढी आएर आफू बस्दै आएको घर बगाउने हो भन्ने कुराको चिन्ताले उनीहरूलाई सताइरहेको हुन्छ। जेठतिर त्यति आएको छैन। असार महिनामा चाहिँ अस्ति 12 गतिको दिन आयो, योभन्दा अलिक सानो आएको थियो। आज चाहिँ अलिक तर्साउने खालको आएको थियो, फेरि घट्दै गइरहेको छ। राजधानी बाहिर मात्र होइन, बर्खायामको समयमा राजधानीकै अवस्था पनि सामान्य छैन। यस विषयमा सरकारले समयमै ध्यान नदिए आउने दिनमा राजधानीमै पनि यसले ठुलै दुर्घटना हुने निश्चित छ। एभिन्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। अब बाँकी खबर। नेपालमा बिहिबार थप 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभर गरिएको 7130 PCR परीक्षणका क्रममा 1857 र 3855 एन्टिजेन परीक्षणका क्रममा 903 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 6,76,509 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9145 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यसैगरी थप 4017 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,149 संक्रमित
निको भएका छन्। हाल नेपालमा 31,368 सक्रिय संक्रमित आइसोलेसन र 345 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 33,51,263 वटा PCR र 1,92,666 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले आगामी असार 22 देखि कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको दोस्रो मात्रा दिने भएको छ। कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई असार 22 गतेबाट दोस्रो मात्रा खोप दिने भएको हो। साथै अघिल्ला खोप अभियानमा भेरोसेल खोपको दोस्रो मात्रा लगाउन छुटेकालाई समेत सो अवधिमा दोस्रो मात्रा लगाउन पाउनेछन्। सरकारले जेठ 25 गतेदेखि 29 गतेसम्म देशैभर 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेलको पहिलो मात्रा खोप लगाएको थियो। दोस्रो मात्रा खोप लगाउनका लागि स्वास्थ्य कार्यालय काठमाडौँले जिल्लाका 32 स्थानमा खोप केन्द्र तोकेको छ। कोरोना महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुचारू भएको छ। महामारीलाई फैलिन नदिन भन्दै सरकारले वैशाख 16 देखि निषेधाज्ञा जारी गरेसँगै वैशाख 20 गतेदेखि आन्तरिक उडान समेत बन्द गरेको थियो। आन्तरिक उडान सुचारू भएसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। हवाई यात्राको क्रममा यात्रुले फेस सिल्ड, मास्क र सेनिटाइजर लगायत स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने भएको छ। सुरक्षाको हिसाबले एकदम राम्रो किसिमले राखिएको छ। फेस सिल्डहरूको सुविधाहरू दिएको छ। तर अलिकति फेयर चाहिँ सधैँको तुलनामा अलिकति महँगो महसुस भएको छ हामीलाई चाहिँ। अरू अन्य चाहिँ भनेको सहज रूपमा भएको छ। होइन त्यस्तो समस्या केही भएन। म सजिलोसँग आइपुगेँ होइन, त्यस्तो कुनै समस्या आइपरेन। एकदम सुरक्षित थियो। सेनिटाइजरहरू प्रयोग गर्नु थियो होइन, मास्कहरू सबै प्रयोग गर्नु थियो। त्यस्तो त्यो कुनै अप्ठ्यारो असजिलो जस्तो महसुस भएन। एकदम सजिलोसँगै अवतरण गरियो। उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको छ। स्वास्थ्य सावधानी अपनाउन यात्रुबीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाइ हवाई मार्ग हुने गरेको छ। प्रधानमन्त्री केपी ओलीले गराएको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको जारी सुनवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र सरकारको बचाउमा उत्रिएका पूर्व महान्यायाधिवक्ता अग्नि खरेल बीच लामो र रोचक सवाल जवाफ भएको छ। वरिष्ठ अधिवक्ता खरेलले संविधानको धारा 76 को उपधारा 2 र धारा 76 को उपधारा 5 दुवैको मर्म स्वतन्त्र प्रयोजन नभई दलीय नियन्त्रण भित्रकै व्यवस्था भएको जिकिर गरेपछि प्रधान न्यायाधीश राणाले खरेललाई प्रश्न गरेका थिए। उनले संविधानको धारा 76 को उपधारा 2 र 5 के फरक छ भन्दै धारा 76 को 5 त दलका लागि नभई सांसदका लागि रहेको र त्यसमा दलीय व्हिप नलाग्ने बहस भइरहेको छ नि भन्दै खरेललाई प्रश्न गरे। जवाफमा खरेलले व्याख्या जसरी पनि गर्न वा लैजान पाइने तर सो व्यवस्था पनि दलकै लागि भएको भन्दै त्यसअनुसार सरकार बनाउँदा पनि दलीय समर्थन आवश्यक पर्ने जिकिर गरे। प्रधान न्यायाधीश राणाले त्यसो हो भने धारा 76 को उपधारा 5 अनुसार शेरबहादुर देउवाको दाबी बेठिक हो भन्दै प्रतिप्रश्न गरे। खरेलले देउवाको दाबी बेठिक भएको भन्दै दाबी पेश गर्दा कांग्रेस र माओवादीको दलको निर्णय राखिएको तर एमालेका केही सांसदहरूको समर्थन रहेको भन्दै दलको निर्णय नराख्नु गलत भएको बताए। राणाले प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने अर्को कानुन व्यवसायी परशुराम कोइरालालाई प्रधानमन्त्री केपी ओलीले आफूले विश्वासको मत नपाएपछि अरूलाई प्रधानमन्त्री बन्न किन नदिएको भनी प्रश्न गरे। उनले अदालतले संसद विघटन ठिक भएन भनी आदेश दिइसकेपछि प्रधानमन्त्री किन त्यही बाटोतिर गएको भनी प्रश्न गरे। यसैबीच प्रतिनिधि सभा विघटन मुद्दामा बिहिबारको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी सुनवाई शुक्रबार पनि निरन्तर रहनेछ। शुक्रबार पनि प्रधानमन्त्रीका कानुन व्यवसायीले बहस सुरु गर्नेछ। बिहिबार प्रधानमन्त्रीका कानुन व्यवसायीले 3 घण्टा बहस गरे। अब उनीहरूले बहसका लागि 1 घण्टा 30 मिनट समय बाँकी रहेको छ। प्रधानमन्त्रीका कानुन व्यवसायीको बहसपछि सभामुखका कानुन व्यवसायीले बहस गर्नेछन्। उनीहरूलाई 1 घण्टा समय दिइएको छ।
त्यसपछि सर्वोच्च र नेपाल बारबाट झिकाइएका एमिकस क्युरीले राय दिनेछन्। उनीहरूलाई 2 घण्टाको समय दिइनेछ। अन्त्यमा रिट निवेदकका तर्फबाट जवाफी बहस हुनेछ। यसका लागि उनीहरूलाई 3 घण्टा समय दिइनेछ। नेपाली कांग्रेसले राष्ट्रिय सभामा राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकाप्रति प्रश्न उठाएको छ। राष्ट्रिय सभाको वर्षीय अधिवेशनको पहिलो बैठकमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले प्रतिनिधि सभा विघटन र राष्ट्रपतिको भूमिकाप्रति प्रश्न उठाए। उनले राष्ट्रपति जस्तो गौरवको संस्था केवल प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नेमा सीमित भएको टिप्पणी गरे। नेकपा माओवादी केन्द्रका सांसद दीननाथ शर्माले संसद र संविधानको सर्वोच्चतालाई प्रधानमन्त्रीले खिल्ली उडाएको आरोप लगाए। शर्माले प्रतिनिधि सभा विघटन प्रति लक्षित गर्दै प्रतिगमन सबैभन्दा ठूलो सङ्कट भएको टिप्पणी गरे। शर्माले प्रधानमन्त्रीलाई पटक पटक प्रतिनिधि सभा विघटन गरेर नेपालको नाम गिनिज बुकमा लेख्ने अवसर आएको बताए। नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी अध्यक्ष केपी ओलीले शुक्रबार बोलाएको केन्द्रीय समिति बैठकमा सहभागी नहुने निर्णय गरेको छ। बिहीबार बुद्धनगरमा बसेको नेपाल पक्षीय स्थायी कमिटी बैठकले ओलीले बोलाएको केन्द्रीय समिति बैठक अवैध भएको निष्कर्ष निकाल्दै सहभागी नहुने निर्णय गरेको हो। एमाले अध्यक्ष ओलीले बुधबार 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी त्यसलाई केन्द्रीय समितिमा रूपान्तरण गरेका थिए, जसमा पूर्व माओवादी केन्द्रका 20 जना पनि रहेका छन्। नेपाल पक्षले त्यसैमा आपत्ति जनाएको हो। भोलिको बैठकमा सहभागी हुन एमालेको केन्द्रीय सचिवालयले पत्राचार समेत गरेको छ। नेपाल समूहले पार्टी एकतालाई इमान्दार भएर अगाडि बढाउन र त्यसै अनुसार बैठक लगायत सबै प्रक्रिया अघि बढाउन आह्वान समेत गरेको छ। विपक्षी गठबन्धन आबद्ध विद्यार्थी संगठनहरूले प्रधानमन्त्री केपी ओलीको पुतला दहन गरेका छन्। बिहीबार प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस अगाडि विद्यार्थीहरूले प्रधानमन्त्री ओलीको पुतला जलाउँदै विरोध प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभा विघटन गरेको भन्दै क्याम्पस बाहिर प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले पुतला दहन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र विद्यार्थी बीच केही समय घम्साघम्सी परेको थियो। प्रहरीले केही विद्यार्थी नेतालाई पक्राउ समेत गरेको छ। विद्यार्थी नेताहरूले प्रतिगमन नसचिएसम्म आन्दोलनलाई सशक्त बनाउने चेतावनी दिएका छन्। प्रतिगमनको विरुद्धमा लडिरहेका साथीहरूलाई प्रहरी दमनद्वारा, प्रहरी हस्तक्षेपद्वारा हाम्रा आवाजहरू दबाइन खोजिएको छ। हाम्रा विरोधहरूलाई कमजोर पार्ने निष्प्रयास गरिएको छ। तर हामी भन्न चाहन्छौँ, हामी प्रतिगमनका विरुद्धमा लडेका विद्यार्थीहरूको आवाज प्रहरीको दमनबाट, सत्ताको दमनबाट प्रतिगमन विरुद्धको हाम्रो लडाई कमजोर हुँदैन। अब कोरोनासँग पनि नडराई आफ्नो ज्यान हत्केलामा राखेर सडक सङ्घर्षमा उत्रिसके। अब कुनै केपी ओलीको दमनले नेपाली युवा विद्यार्थीलाई छेक्नेवाला छैन, रोक्नेवाला छैन। अब यो आन्दोलन त्यतिखेर रोकिन्छ जतिखेर प्रतिगमनका नायके केपी ओलीलाई बालुवाटारबाट, सिंहदरबारबाट घिसारेर ल्याएर सडकमा नेपाली युवाहरूले पचार्छन्, तब मात्रै यो आन्दोलन रोकिनेछ। म भन्न चाहन्छु, केपी ओली अस्ति मात्रै बर्बराएछन्। मैले पहिला पनि भाषण गर्दा भनेको थिएँ, केपी ओली यो देशमा कमेडियन गरिरहेका छन्। तिमीलाई चुनौती दिनका निम्ति मनोज गजरेलहरू, सन्तोष पन्तहरू तयार छन् मैले भनेको थिएँ। आज त्यसै गरी केपी ओली कमेडियन सकिएपछि बर्बराउँछन् भनेर मैले भनिरहेका थिएँ। सरकारको काम कारबाहीको विरोध गर्दै विद्यार्थी संगठनहरूले लगातार विरोध प्रदर्शन गर्दै आएका छन्। पछिल्लो समय विरोधका कार्यक्रम घोषणा गरेर विद्यार्थीहरूले सडकमा दिनहुँ जसो प्रदर्शन गरेका छन्। राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्य राजबहादुर गिरीले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्न नसके त्यसलाई विकासको बाटोमा अघि बढाउन नसकिने बताएका छन्। बिहीबार राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै सदस्य गिरीले स्रोत र साधनलाई विकासमा रूपान्तरण गर्न परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्नुपर्ने तर्क गरे। उनले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गरी देशलाई विकासको बाटोमा अगाडि बढाउन आफ्नो ध्यान केन्द्रित रहने बताए। हामीसँग प्रशस्त स्रोत साधनहरू छ। यो स्रोत साधनलाई विकासमा कसरी रूपान्तरण गर्ने, यो कुरामा चाहिँ जबसम्म समुदायका मानिसहरूलाई यो परम्परागत ज्ञान भइरहेको
सिप त्यसलाई चाहिँ हामी आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आशा छ यो कुरामा रूपान्तरणको लागि मेरो चाहिँ ध्यान रहनेछ। उनले आफ्नो विज्ञता योग्यता र अनुभवहरू राज्यको विकासका योजना बनाउने कामका लागि महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गरे। बागलुङको धौलागिरी अस्पताल जनतालाई स्वास्थ्य सेवा दिने उत्कृष्ट अस्पताल बनेको छ। 2 वर्षको दौरानमा बिरामीलाई दिने सेवामा सुधार गरेपछि धौलागिरी अस्पताल गण्डकी प्रदेशका सेकेन्डरी ए लेभलका अस्पतालमा उत्कृष्ट बनेको हो। स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले गरेको अध्ययनमा धौलागिरी अस्पताल उत्कृष्ट मध्ये पहिलो बनेको हो। गण्डकी प्रदेशभर रहेका ए लेभलका 3 वटा अस्पताल मध्ये धौलागिरी अस्पतालले न्यूनतम मापदण्ड पूरा गरेको पाइएको हो। विभिन्न मापदण्ड बनाएर गरिएको सर्वेक्षणमा 100 पूर्ण अङ्कमा अस्पतालले 73 नम्बर प्राप्त गरेको धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विकले बताए। हाम्रो अहिले यसपालि फेरि पुनः तेस्रो पटकको सर्वे भएको छ। जिल्ला अस्पतालमा चाहिँ रेगुलरी भइरहन्छ। हाम्रो जोनल स्तरको अस्पतालमा चाहिँ पछिल्लो स्थितिमा यसलाई रेगुलारिटी गरिएको छ र हामीहरू अस्पताललाई चाहिँ सुदृढीकरण गर्नलाई अस्पताललाई चाहिँ सेवा सुविधाहरू थप्नको लागि निरन्तर लागिरहेका छौँ र त्यसमा चाहिँ यो जुन सर्वे हुन्छ त्यसले पनि थप मद्दत पुगेको छ र अहिले तेस्रो सर्वेमा पनि क्रमिक रूपले सुधार भएको देखिएको छ। पछिल्लो सर्वेमा हाम्रो 65% त्यसको नतिजा देखिएको थियो भने अहिले यो चाहिँ थप सुधार भएर 73% को चाहिँ यो उन्नति भएको आज देखिएको छ। जुन सर्वे चाहिँ स्वास्थ्य निर्देशनालयको टिम धौलागिरी अस्पतालको सबैभन्दा राम्रो अङ्क अपरेसन थिएटरमा आएको छ भने क्यान्टिनको व्यवस्था नभएकाले 17 अङ्क गुमाएको छ। अरू सबै मापदण्ड अनुसारको सेवा र पूर्वाधार रहेको भन्दै उत्कृष्ट घोषित भएको हो। बेनी अस्पताल म्याग्दी र गोर्खा अस्पताललाई गण्डकी प्रदेश सरकारले एक तहका अस्पतालका रूपमा विकास गरिरहेको छ। निर्देशनालयका अनुसार बेनी अस्पतालले 40 र गोर्खा अस्पतालले 65 अङ्क प्राप्त गरेका छन्। पोहोर साल 65% बाट बढेर अहिले 73% भयो र वास्तवमा यो हाम्रो लागि खुसीको कुरा हो। तर पनि हाम्रो ग्याप धेरै छ। अरू अस्पतालहरूको तुलनामा हाम्रो राम्रो आयो। कतिपयको 40 आएको छ, जस्तो गोर्खा अस्पतालको 40, बेनी अस्पतालको 64 र हाम्रो चाहिँ 73 आएको अवस्था छ। यो भनेको अरूको तुलनामा हामीले राम्रो गरेका छौँ। तर पनि हाम्रो अहिले पनि के हो भन्दाखेरि अझै पनि 27% हाम्रो ग्याप छ हस्पिटलहरू। कोभिड-19 र अन्य रोगको उपचार तथा प्रशासन र पूर्वाधारको समेत मूल्याङ्कन गरेर अस्पतालहरूको स्तरीकरण गरिएको हो। गण्डकीमा रहेका अन्य सबै अस्पताल जिल्ला अस्पतालका रूपमा रहेका छन् भने गण्डकी अस्पताल पोखरा प्रादेशिक अस्पताल हो। समाज कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाको संयोजनमा वेस्टर्न डिजिटलमा कार्यरत नेपाली र लभ पेनाङ नेटवर्कको सहकार्यमा नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। सो सहयोग सामग्री अन्तर्गत 65 वटा भेन्टिलेटर मेसिन स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। उक्त भेन्टिलेटर मेसिन हास्य कलाकार मनोज गजुरेल र मुकुट बहादुर रायमाझीको रोहबरमा कोभिड नियन्त्रण महाशाखालाई प्रदान गरिएको हो। यो स्वास्थ्य सामग्री खास गरी मलेसियाको जनउद्धार केन्द्रले लभ पेनाङ वेस्टर्न डिजिटलमा काम गर्ने साथीहरू प्लस अन्य अरू साथीहरूले पनि सहयोग गरी यहाँ चाहिँ पठाउनु भएको हो र हामीले यहाँ जुन सामान यहाँ हस्तान्तरण गरिरहेछौँ यो सस्ती उसलाई यो टोटल 65 पिस छ। अहिले हामीले जिल्ला अस्पतालसम्ममा पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ एमबिबिएस भएकै डाक्टरले पनि यो एउटा सेमी भेन्टिलेटर जस्तै हो। भेन्टिलेटर भनेपछि पाइप हालेर भित्र लगाउने हो भने यो नन इन्भेजिभ भन्छौँ यसलाई। पाइप नहालिकन हाई फ्लो अक्सिजन चाहिँदाखेरि धेरै अक्सिजन चाहिने बिरामीहरूलाई चाहिँ यो हामीले मुखमा बन्द गरिदिएर अक्सिजन दिने एउटा मेसिन हो। यसको बाइपासमा चाहिँ अक्सिजन खपत पनि कम हुने हुनाले यो आवश्यकता चाहिँ एकदमै छ। हस्तान्तरण कार्यक्रम हामीले सकाइसक्यौँ र देशमा महामारी सुरु भएसँगै देश तथा विदेशका दातृ निकायबाट सहयोग आउने क्रम जारी छ। उक्त प्राप्त सहयोगले उपचारमा केही सहज हुने स्वास्थ्य मन्त्रालयको भनाइ छ। बाँके प्रहरीले पाटे बाघको छालासहित 2 जनालाई पक्राउ गरेको छ। आज दिउँसो बाँके बैजनाथ गाउँपालिका 4 तिलकपुर स्थित भित्री सडकबाट दुर्लभ वन्यजन्तु पाटे बाघको छाला ल्याइरहेको
भन्ने सूचनाको आधारमा प्रहरी टोलीले छालासहित उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले दिएको जानकारी अनुसार अछाम मेललेख गाउँपालिका वडा नम्बर 3 का 27 वर्षीय डम्बर बुढा र रामा रोशन गाउँपालिका 5 बस्ने नन्दु बुढालाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको छ। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बरामद गरिएको दुवै भाले पाटे बाघ भएको र अन्दाजी 7 फिट लम्बाइ भएको जानकारी दिए। अब बाँकी खबर। उदयपुर जिल्लाको बेलका नगरपालिका परिसरमा स्थानीय जनता र प्रहरी बीच झडप भएको छ। झडपमा परि 4 प्रहरी सामान्य घाइते भएका छन् भने प्रहरीले झडप नियन्त्रणका लागि 6 राउन्ड हवाई फायर र 20 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता भोटराज राई। भोटराज, जानकारी गराउनुहोस्, त्यहाँ झडप भएको खबर प्राप्त भएको छ। सुभाष, उदयपुर जिल्लाको बेलका नगरपालिकामा हिजो यो झडपको स्थिति आएको हो र त्यहाँको बेलकाको सभा हल पूर्ण रूपमा छेद विच्छेदको स्थिति छ। आन्दोलनकारीले गरेको ढुङ्गा प्रहारबाट त्यहाँको झ्याल सिसा, त्यो भवनको भित्री भागको कुर्सीहरू समेत त्यहाँ चाहिँ छेद विच्छेद भएको स्थिति छ। त्यहाँभित्र चाहिँ मेयर, उपमेयर, प्रशासकीय अधिकृत, त्यहाँका सुरक्षा प्रमुख, केही राजनीतिक दलका नेताहरू समेत थिए। उहाँहरूको समेत त्यो बेला चाहिँ ज्यान जोगाउन पनि एउटा जोखिम स्थिति त्यहाँ आएको थियो। खास गरी यो हिजोको घटना हो। यो घटना किन आयो त भन्ने यो एकदमै गम्भीर प्रसङ्ग छ। त्यो घटना आउनुमा खास गरी हजारौं स्थानीयहरू जुन बेलका नगरपालिकाको वडा नम्बर 3 का अधिकांश र 8 र 9 वडाका केही भागका स्थानीयहरू चाहिँ आफ्नो वर्षौंदेखिको रासोबासो नै उठ्ने गरी सरकारले कबिलियत वनमा आफ्नो क्षेत्र पारिसके पछाडि त्यस ठाउँका स्थानीयहरू यसरी आन्दोलनमा उत्रिएको देखिन्छ। आन्दोलनमा उत्रिने क्रममा पनि आफ्नो मागलाई विगत लामो समयदेखि सुधार गर्न र आफ्नो चाहिँ वासस्थान सुरक्षित गर्न माग गरिरहँदाखेरि समयमै सम्बोधन नभएको कारण हिजो बेलकामा र इलाका प्रहरीमा आफ्नो मागहरू राख्न आउने क्रममा यो स्थिति चाहिँ भड्किएको स्थिति देखिएको छ र शान्तिपूर्ण भइरहेको आन्दोलन हिजोबाट भड्किएको स्थिति छ। आन्दोलनरत पक्ष पनि घाइते भए हिजो। यसै गरी प्रहरीमा पनि 7 जना घाइते भएको छ। शस्त्रको 2, नेपाल प्रहरीको 5 र खास गरी चाहिँ हवाई फायर केही र त्यसपछि अश्रु ग्यास प्रहारसम्मको स्थिति भएको छ। आज पनि आन्दोलनकारीहरूले ठुलो जुलुस प्रदर्शन गरेको स्थिति छ त्यहाँ। सुभाष, भट्टराज, जस्तो कि उनीहरूले आफ्नो माग अघि सार्दै केही समय अघिदेखि नै निरन्तर चाहिँ त्यहाँ ध्यानाकर्षण गराउँदै आएका थिए। यद्यपि उनीहरूको सुनवाई नभइसके पछाडि हिजो परिसरमा, नगरपालिका परिसरमै झडप भइसके पछाडि आज चाहिँ दिनभर उनीहरू पनि आन्दोलनमा उत्रिएका छन्। उनीहरूको चाहिँ माग के रहेको छ, खासमा उनीहरू के भन्छन् र त्यसै गरी प्रहरी प्रशासन, त्यहाँको नगरपालिका, त्यहाँको स्थानीय प्रशासनहरूले के भनिरहेका छन्, उनीहरूको मागलाई सम्बोधन गर्ने विषयमा के भन्छन्? खास गरी स्थानीयको 2 वटा माग रहेको छ। पहिलो माग चाहिँ उनीहरूले सरकारले जसरी आफूहरूलाई थाहै नपाई आफ्नो रासोबासो भएको ठाउँलाई कबुलियत वन निर्णय गर्यो त्यो फिर्ता हुनुपर्छ, पहिलो नम्बर। र दोस्रो नम्बर, त्यहाँ 2 वटा कम्पनीलाई, खास गरी बाराहा हर्बल एन्ड एग्रो प्राली सुनसरी लगायत 2 वटा कम्पनीलाई त्यो वन दिइएको छ। ती कम्पनीहरूले पनि आएर स्थानीयलाई दादागिरी देखाउँदै, जस्तो बाराहा हर्बल एन्ड एग्रो प्रालीका सञ्चालक निलहरि काफ्लेलाई उहाँले चाहिँ त्यहाँ दादागिरी देखाउँदै स्थानीयलाई उठीबाससम्म लगाउन थालेकोले यो स्थिति आएको भन्ने आरोप पनि लागेको छ, स्थानीयहरूले लगाएका छन्। यी कम्पनी पनि खारेज हुनुपर्छ, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर उहाँहरूको माग छ भने स्थानीय प्रशासनले त्यहाँ शान्ति सुरक्षा एकदमै कडा बनाएको स्थिति छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नगरपालिका
चारैतिर घेरेको छ। त्यहाँको तनाव स्थितिले त्यहाँ नगरपालिकाभित्रको यो असार मासको कामहरू पनि अहिले बन्द छ। स्थानीयहरूले आफ्नो कामहरू विभिन्न फर्सिटोको कामहरू गर्न पाएको छैन। त्यो सुरक्षा घेराबन्दीमा नै यति बेला रहेको स्थिति छ। नगरपालिकाले हामीले विभिन्न पक्षसँग आन्दोलन पक्ष, त्यहाँ भएका राजनीतिक दल, नगरपालिकाको सबै अङ्ग क्षेत्रहरूसँग आज स्थलगत रिपोर्टिङको क्रममा भेटेर कुराकानी गरेका छौँ। यस क्रममा नगरपालिकाले हामीले प्रश्न गर्दाखेरि नगरपालिकाले यो गलतै भएको छ, सरकारले सच्याउनु पर्छ, यो नगरपालिकालाई पनि थाहा नदिई सिफारिस पनि गरिएको भनेको छ र जनताकै पक्षबाट हामी लड्छौँ भन्ने जवाफ दिएको छ। तर त्यहाँ भएका राजनीतिक दलले नगरपालिकाले ढाँटिरहेको छ, नगरपालिकाले सिफारिस दिएको हो, यो सच्याउनु पर्छ भन्ने र राजनीतिक दलले पनि त्यहाँ चाहिँ दबाब गरेर आन्दोलन र पक्षलाई खास गरी त्यहाँ रहेको 5वटा दलले समर्थन गरेको स्थिति छ। र प्रशासनको काम भनेको विशेष सुरक्षा त्यहाँ व्यवस्थित गर्ने काम गरेको छ भने त्यहाँको राजनीतिक दल र आन्दोलनरत पक्षहरूले माग पूरा गराउन त्यहाँ चाहिँ पहिले चाहिँ शान्तिपूर्वक ढङ्गले, दबावमूलक ढङ्गले जुलुस प्रदर्शन गरिरहेको स्थिति छ। भोटराज, जस्तै कि 5 दलहरू जुन राजनीतिक दलहरू छन् उनीहरूले चाहिँ नगरपालिकाले सिफारिस गरेको भनेर आरोप लगाइरहेका छन् भने त्यसलाई नगरपालिकाले खण्डन गरिरहेको अवस्था छ। यस्तो अवस्थामा अब नगरपालिका कसरी अगाडि बढ्छ? नगरपालिकाले त आफूहरूलाई पनि सरकारले थाहा नदिएको भनिरहँदाखेरि सरकार समक्ष उनीहरू कसरी अगाडि बढ्ने, के कसरी जाने भन्ने विषयमा केही बुझ्नुभयो यहाँले? मेयर दुर्गा कुमार थापाले आज एउटा विज्ञप्ति नै उहाँले जारी गरेर त्यहाँ सिफारिस गरेको छैन, त्यहाँ चाहिँ सिधै डिभिजन वन कार्यालय जिल्ला र प्रदेश नम्बर 1 को चाहिँ वन निर्देशनालयले सिफारिस गरेर सरकारले गर्यो, त्यसमा चाहिँ हाम्रो पनि आपत्ति छ भन्ने खालको अभिव्यक्ति एउटा चाहिँ यहाँ जनाउनु भएको छ। सँगसँगै यो जनताको समस्या हो, यो नगरपालिकाभित्रकै समस्या हो भन्ने हिसाबले आज मुख्यमन्त्री शेरधन राई, 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईलाई यो निर्णय चाहिँ सरकारले फिर्ता गरोस् भन्ने आशयले पत्र समेत लिएर गएको उहाँले जानकारी गराउनु भएको छ। र खास गरी यो एउटा नागरिकहरूको हजारौं बस्ती उजाड हुने गरी, हजारौं नागरिकहरू घरबार विहीन हुने गरी, उठीबास हुने गरी आफ्नो राष्ट्रवासकै त्यहाँ चाहिँ उठीबास हुने खालको चाहिँ गम्भीर खालको समस्या भएको हुनाले यो समस्याप्रति अहिले सबै गम्भीर भएको देखिन्छ। एक हिसाबले त्यहाँका राजनीतिक दल र नगरपालिकाको पनि यो पछिल्लो अभिव्यक्तिलाई हेर्दाखेरि नगरपालिका र स्थानीय जनताको एक मत रहेको छ कि सरकारले यो कबिलियत वनलाई फिर्ता गर्नैपर्छ, नत्र त्यहाँ समस्या हुँदैन। फिर्ता नगरी सरकारले धर पाउँदैन, हजारौं जनता नत्र आन्दोलित भइरहन्छन्। यसरी हजारौं जनतालाई पीडित बनाउने काम जुन भित्रभित्रै गरिएको छ यो एकदमै निन्दनीय छ भनेर कडा रूपमा आलोचना भइरहेको छ। र अहिले पछिल्लो कदम चाहिँ अब सरकारलाई यो निर्णय फिर्ता गराउनेतर्फ नै सबैको ध्यान केन्द्रित भइरहेको देखिन्छ। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। अद्यावधिका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट हाम्रा संवाददाता भट्टराज राई। र उदयपुरको बेलका नगरपालिका परिसरमा बुधबार स्थानीय र प्रहरी बीच झडप भएको छ। प्रहरी प्रशासनतर्फका केही घाइते भएका छन् भने त्यहाँ स्थानीयहरूको आफ्नो स्थान कबुलियत वनमा समावेश गरिसके पछाडि त्यहाँ झडपको स्थिति सिर्जना भएको हो भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता भट्टराज राई। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। आजदेखि सुरु हुने भनिएको नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण एक सातापछि सरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्राविधिक कारण देखाउँदै बन्द प्रशिक्षण एक सातापछि सरेको जनाएको हो। अब प्रशिक्षण जुलाई 7 देखि सुरु हुनेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले साफ च्याम्पियनसिपका लागि 50 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। साफ च्याम्पियनसिप सेप्टेम्बरमा बङ्गलादेशमा हुने तयारी छ। नेपालले एसियन कप छनौटको अन्तिम चरणमा पनि प्रतिस्पर्धा गर्दैछ। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा काठमाडौँ लगायत देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई हल्कादेखि मध्यम वर्षा हुनेछ भने प्रदेश 1, प्रदेश 2,
बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।